मैले त्यसैले भनेको थिएँ प्रधानमन्त्री खड्ग ओलीले पुष्पकमल दाहालजीलाई थाङ्नामा सुताइदिनुहुन्छ भनेको थिएँ धेरै अगाडि 2 वर्ष अगाडि। रिवार्ड पाउनुपर्ने मान्छे कुलमान चाहिँ घिसिङलाई चाहिँ प्रधानमन्त्रीले किक गर्नुभयो। केपी ओलीजीलाई कठघरामा उभ्याउँछन्। प्रधानमन्त्री भन्दा कम बेइमान छैनन् जो चाहिँ के छ भन्दाखेरि चाहिँ यो अहिलेको नेपाल र चाहिँ प्रचण्डको गठबन्धन। प्रधानमन्त्रीको इमेज कति सिट जित्छ 2 फिगर पुग्छ उहाँको। संविधानमा उहाँलाई त्यो अधिकारै छैन। त्यसै उहाँले चाहिँ संविधानको कख पनि बुझ्नु भएको छैन। होइन यो वास्तविकता के हो भने नेपालमा नेताहरू बिक्दैनन् कि ब्रान्ड बिक्छ। तर अब अहिले के हुँदो रहेछ भन्दाखेरि चाहिँ कालो कोट पनि चाहिँ पार्टीको कोट लगाएपछि चाहिँ सिद्धिँदो रहेछ। जो घरमुली पार्टीको अध्यक्ष पनि छ, जो घरमुली संसदीय दलको नेता र प्रधानमन्त्री पनि छ, अब उनले चाहिँ यिनीहरूले मलाई काम गर्न दिएनन् भनेर चाहिँ भन्नु जस्तो कुतर्क र लाछीपन तमसुक लेखिएको थियो बन्द कोठामा होइन। त्यसका साक्षीमा जनार्दन शर्मा र चाहिँ विष्णु पौडेल थिए। तिनीहरूलाई लाज लाग्नुपर्ने हो नि एकछिन। माओवादीको सबभन्दा कठोर आलोचक केपी ओली। भीमनारायण श्रेष्ठ यज्ञबहादुर थापालाई जेलबाट निकालेर लगेर चाहिँ नदीको तीरमा लगेर गोली ठोकेर मारेको हो। सफ्टवेयरबाट भएन, म हार्डवेयरबाट डिल गर्छु, अलिकति ज्यादै भर्खर आएको संसदीय व्यवस्थालाई यसले च्यालेन्ज गरौँ भनेर भारतले भ्याक्सिन दिनुपर्ने भइरहेछ कोरोनाको। आज बिजुली पनि तीबाट आइरहेको छ। भारतको बारेमा अलिकति तपाईँ टेलिभिजनमा या कहीँ बोल्यो भने पनि नेपालमा फेरि नेपालको यो राष्ट्रवादी सिद्धि जस्तो गर्छन्। यी बेइमान हुन्। यी जो चाहिँ अहिले केपी ओलीको विरुद्धमा एकजुट भए नि, यिनीहरूले कुनै पनि दिन चाहिँ जनताको कुरा उठाएर केपी ओलीले सकेनन् क्याटेगोरिकली यस्तो यस्तो कहिले भनेनन् नि प्रचण्डहरूले। उनीहरूले पनि पद खोजे। पुरञ्जन सर स्वागत छ हजुरलाई एकतान। हस् धन्यवाद। आराम हुन्छ? ठिक छ। नेपालको राजनीति र समसामयिक विषयमा राम्रो तरिकाले विश्लेषण गरेर दर्शकमा राम्रो पहिचान अगाडि राख्नु भएको छ हजुरले। वास्तवमा राजनीतिक उतार चढाव यति धेरै हुन्छ कि सर्टकटमा नेपालको राजनीति यति बेलाको वास्तवमा चाहिँ कसरी विचार गर्नु भएको छ हजुरले? अब विचार के गर्ने भनेको चाहिँ नेपालमा राजनीतिक थुप्रै परिवर्तनहरू भए होइन। तर राजनीतिक परिवर्तनहरू आन्दोलनहरू त धेरैवटा भए। अब 7 सालदेखि यहाँसम्म आउँदा होइन 2-4वटा आन्दोलनमा मै सक्रिय भएर पनि लागेँ। तर राजनीतिक चरित्र चाहिँ र नेताहरूको प्रवृत्ति चाहिँ एउटै खालको रह्यो 7 सालदेखि नै। यो 7 दशकको राजनीतिक यात्रामा परिवर्तनका अनेक नयाँ एजेन्डाहरू, अनेक किसिमका नयाँ चाहिँ एभेन्युजहरू खुले। तर मोटामोटी रूपमा के अपवाद बाहेक राजनीतिक चरित्र चाहिँ राजनीतिको चरित्र र राजनीतिक नेताको प्रवृत्ति झन् 46 सालपछि यता त एकै ढङ्गको त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ रिपिट भइरहने। जो प्रधानमन्त्री आए पनि त्यसले सबभन्दा पहिला जेको लागि फाइट गरौँ नि, जे भनेको चाहिँ संसदको लागि फाइट गरौँ होइन। जनताको प्रतिनिधि भनेको संसद हो। संसदीय व्यवस्थाको लागि संविधान बनाउने। तर संसद बनिसकेपछि त्यसलाई विघटन गर्नको लागि कुनै यस्तो प्रधानमन्त्री भएन 46 सालपछि। पहिला यसको गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभयो होइन। मनमोहन अधिकारीले विघटन गर्नुभयो। सूर्यबहादुर थापा, शेरबहादुर देउपा, त्यसपछि आएर चाहिँ राजा, त्यो तत्कालीन राजा भनौँ न ज्ञानेन्द्र, त्यसपछि फेरि आएर चाहिँ अब संविधान सभा पनि चाहिँ संविधान सभाले पहिलोले कामै गर्न सकेन, विघटनै भएर गयो। दोस्रो संविधान सभाबाट बल्ल बल्ल संविधान बन्यो। अब अहिले चाहिँ अब ट्र्याक रेकर्डमा के देखिन्छ भने काङ्ग्रेस अलिकति अस्थिर राजनीतिको चाहिँ आरोप खेपिरहेको हो काङ्ग्रेसले, यो खास गरी 46-47 को परिवर्तनपछि। तर त्यसैले गर्दा जनतालाई के लाग्यो भने काङ्ग्रेसलाई सबक सिकाउने, कम्युनिस्टहरूलाई मिलेर आए, यिनीहरूलाई भोट दिने। 2/3 झन्डै भोट पनि दिए। तर मैले अघि सुरुमा भने जस्तो राजनीतिक चाहिँ पात्रहरूको चरित्र चाहिँ अहिले संविधानमा संसद विघटनको प्रावधानै छैन जबसम्म सरकारको वैकल्पिक सरकार बन्न सक्ने व्यवस्था छ हैन। मैले बुझेको संविधान यही हो। म संविधानविद त होइन, तर पनि अहिलेको प्रधानमन्त्रीलाई संसदले केही पनि फेरि चाहिँ दुःख दिएको थिएन। उहाँ आफै पनि भन्नुहुन्छ नि भाषणमा, संविधानमा सबै थुक छ, मेरो अधिकार छ र गरेको भन्न त ठोक्क लिनु पर्छ। संविधानमा उहाँलाई त्यो अधिकारै छैन। त्यसै उहाँले चाहिँ संविधानको कख पनि बुझ्नु भएको छैन। उहाँकै स्पिचहरू छ, भाषणहरू छ। संविधान के हो भन्ने कुराको चाहिँ उहाँको राइट लेफ्टको होइन, प्रधानमन्त्रीले के भन्नुभएको छ भन्ने कुरा चाहिँ शेरबहादुरजी प्रधानमन्त्री हुँदा शेरबहादुरजीले गर्न खोजेको केही नियुक्तिहरूको विरुद्धमा अहिलेको प्रधानमन्त्रीले चाहिँ अब चुनाव भएर निर्वाचन भएर नयाँ सरकार आइसकेपछि यो अन्तरिम हुन्छ, यसले नियुक्ति गर्न पाउँदैन भनेको।
अस्ति मैले चाहिँ एउटा लामो आर्टिकल लेखेँ एउटा राष्ट्रिय दैनिकमा र मैले प्रश्न गरेँ के हो यो सुभाष नेमाङजीको चाहिँ मुखमा टेप किन लागेको किनभने सुभाष नेमाङजीको चाहिँ थुप्रै ठाउँमा उहाँले यो संविधानले सरकारको विकल्प रहउन्जेलसम्म विघटन गर्ने व्यवस्थै गरेको छैन भनेर उहाँले खालि बोलेको मात्रै होइन पत्रकारहरूलाई कक्षा लिनुभएको छ धुली खेलमा होइन। तर अब अहिले के हुँदो रहेछ भन्दाखेरि चाहिँ कालो कोट पनि चाहिँ पार्टीको कोट लगाएपछि चाहिँ सिद्धिँदो रहेछ। त्यस कारणले यो राजनीति चाहिँ के हो भन्दाखेरि चाहिँ नेपालको नेताहरूमा अब एउटा कुरा चाहिँ के देखिन्छ भने असाध्य आत्मकेन्द्रित अहङ्कारी कसैसँग मिल्न नसक्ने त्यसमा पनि कम्युनिस्ट पार्टीको जुन ढङ्गको अहिले चाहिँ बाहिर निस्केका चाहिँ शब्दहरू वाक्यहरू एकले अर्काप्रति आरोप लगाएको चाहिँ छ त्यो चाहिँ एउटा चाहिँ सभ्य समाजमा त्यो सुहाउने कुरा छ। जस्तै 2/3 सरकार भनेर शक्तिशाली स्थिर 5 वर्षका लागि भनेर प्रधानमन्त्री केपी शर्मा ओली एकदम सलामका साथ अगाडि बढ्नुको मान्छे अहिले आएर उहाँ एक्लैले निर्णय गर्न सक्नु भएको त उहाँका चाहिँ सल्लाहकारदेखि लिएर विभिन्न विज्ञ हुनुहुन्छ होला नि प्रधानमन्त्रीको छेउमा त सल्लाह दिने त्यो हिसाबमा उहाँको अथवा एकल निर्णय हो राष्ट्रपतिसँगको सल्लाहमा अथवा सल्लाहकारहरू पनि त्यसै गरी हजुरले भने जस्तै कोर्टहरू भए हेर्नुहोस् यस्तो छ सल्लाहकारहरू त्यहाँ चाहिँ दुई किसिमका हुन्छन्। म पनि गिरिजाप्रसाद कोइरालाको राजनीतिक सचिव भएरै बसेको मान्छे हो होइन 2-4 वर्ष। दुई किसिमका हुन्छन् एउटा त्यहाँ निर्वाचित चाहिँ सल्लाहकार झैँ हुन्छन् जो चाहिँ राजनीतिक टिम हो त्यो अर्को अनिर्वाचित र प्रधानमन्त्रीसँग सबैभन्दा नजिकको हुन्छन् अनिर्वाचित जसले चाहिँ जनतामा गएकै हुँदैन। प्रधानमन्त्री चाहिँ कम्फर्टेबल फिल के गर्छन् भने त्यो अनिर्वाचित मान्छेसँग कम्फर्टेबल फिल गर्छन्। मलाई पक्कै लाग्छ अगर चाहिँ प्रधानमन्त्रीले चाहिँ हिजोको सभामुख सुभाष नेमाङजीसँग सल्लाह लिएको भए या लिएर पनि नमानेको हुनसक्छ उहाँले यो संविधानमा संसद विघटनको व्यवस्था छ भनेर भन्नै सक्नुहुन्न। त्यति उहाँ तल गए गुज्रेको मान्छे होइन म उहाँलाई आदर गर्छु। तर प्रधानमन्त्री सल्लाह त्यस्तै खोज्छन् यस्ता खालका प्रधानमन्त्रीहरूले जुन आफ्नो अनुकूल हुन्छ। संविधानमा छैन भने त्यो मिलाएर ल्याऊ न मलाई मिलाएर देऊ भन्छन्। संविधानमा नभएका कुराहरू कानुनमा नभएका कुराहरू नियममा नभएका कुराहरू नै नेपालमा अहिलेसम्म धेरै जस्तो प्रधानमन्त्रीहरूले त्यो दुस्साहसी कदम चालेर त देशको यो हालत छ। अहिले चाहिँ के लागेको थियो भने अहिलेको प्रधानमन्त्रीबाट चाहिँ त्यस्तो दुस्साहसी कदम जरुरतै छैन। इतिहासमै भएको थियो नि त्यो सरकार त ऐतिहासिक सरकार होइन अहिले जरुरतै थिएन। अहिले उहाँलाई कहीँ पनि संसदले दुःख दिएको थिएन क्या। सांसदहरूले कहीँ पनि चाहिँ हामी असन्तुष्ट भयौँ मन्त्री भएनौँ भनेर चाहिँ गोलबद्ध भएका थिएनन्। अहिले नितान्त रूपमा उहाँको पार्टी सचिवालय र थाई समिति एउटा कुरा के हो भने जो घरमुली पार्टीको अध्यक्ष पनि छ जो घरमुली संसदीय दलको नेता र प्रधानमन्त्री पनि छ अब उनले चाहिँ यिनीहरूले मलाई काम गर्न दिएनन् भनेर चाहिँ भन्नु जस्तो कुतर्क र लाछीपन यसलाई लाछीपनै भन्दा हुन्छ कि मलाई लाग्छ संसारमा यस्तो प्रधानमन्त्री छैन अहिले जो चाहिँ त्यो पार्टीको अध्यक्ष नम्बर 1 छ जो त्यो पार्टीको संसद दलको नेता पनि र प्राइम मिनिस्टर पनि। म यो किन भनिरहेको छु किनभने भारतमा मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि लामो समय युपिएको युनाइटेड प्रोग्रेसिभ एलायन्सको अध्यक्ष चाहिँ सोनिया गान्धी भइन्। त्यस्तो प्रधानमन्त्रीले पनि 10 वर्ष चलाए मनमोहन सिंहले। यहाँ अहिले अगर मलाई अब धेरै कुरा म यसमा बेली विस्तार भन्न चाहन्न। प्रधानमन्त्रीले मैले पार्टी पनि चलाउन सकिनँ देश पनि चलाउन सकिनँ कारण खोज्नै पर्दैन। कारण उहाँसँग मसँग क्षमता छैन भनेर राजीनामा दिएर निस्किनु पर्थ्यो। उहाँले यो जनताको चाहिँ संसद विघटनको संविधानमाथि चाहिँ बलात्कार गर्नुभन्दा पहिले 3 पल्ट सोच्नु पर्थ्यो कि चाहिँ म चाहिँ असक्षम रहेछु मैले पार्टीको व्यवस्थापन पनि गर्न सकिनँ होइन मैले सरकारको पनि व्यवस्थापन गर्न सकिनँ जबकि मलाई सरकार बनाउनको लागि चाहिने 2/3 बहुमत छ 7 मध्ये 6 प्रदेश छ। पुष्पकमल दाहालजीले उहाँलाई हटाएको हो र उहाँ त्यो भ्रममा हुनुहुन्छ। पुष्पकमल दाहाल र माधव नेपालको एलायन्सले अहिलेको प्रधानमन्त्रीलाई हटाएको होइन नि अहिलेको प्रधानमन्त्रीलाई हटाएको उहाँको इन्कम्पिटेन्सीले हो उहाँको असक्षमताले हो। उहाँले यो 3 वर्षमा गरेको जुन ढङ्गको शासन थियो त्यसमा चाहिँ मलाई लाग्छ सबैभन्दा असन्तुष्ट चाहिँ सबैभन्दा तल्लो तबका छ। कुनै पनि देशको प्रधानमन्त्रीलाई जोसँग यो लेभलको स्ट्रेन्थ छ पार्टी अध्यक्ष र चाहिँ संसदीय दलको पनि बहुमत त्यसलाई कुनै विदेशी र देशी शक्तिले हटाउन सक्दैन यदि त्यसले जनताको धुकधुकी बुझेको छ भने। त्यो यसरी संसद विघटन गरेर चुनावमा जानै पर्दैन।
आज प्रधानमन्त्री र उहाँको टिमले राम्रो काम गरेको भए जनता सडकमा उत्रिन्थे। प्रचण्ड र माधव नेपाल आफ्नो घरबाट बाहिर निस्किन सक्दैनथे। आज सडकमा को छ? सडकमा पार्टी मात्रै छैन नि, काङ्ग्रेस मात्रै छैन, यत्रो चाहिँ चकलेट विपक्ष भन्छु म, विपक्षी दल चाहिँ 3 वर्षसम्म अत्यन्तै चाहिँ सत्ता पक्षसँग अंशियार जस्तो भएर बस्यो होइन। शेरबहादुरजी जस्तो चाहिँ एकदमै के भन्छ सजिलो प्रतिपक्षको नेता कहिले पनि पार्लियामेन्टमा उभिएर 10 मिनट उहाँले चाहिँ सरकारका काम कारबाहीलाई चाहिँ च्यालेन्ज गर्नु भएन। त्यस्तै पार्लियामेन्टमा भएको काङ्ग्रेस महामन्त्री त पार्लियामेन्टमा देखै पर्दैन थिए होइन। यस्तो प्रतिपक्ष, पार्टीको 2/3, पार्टीको अध्यक्ष आफू, प्रधानमन्त्री आफू होइन, संविधानले उहाँलाई 5 वर्ष निर्वाह शासन गर्न चाहिँ तिमी शासन गर भनेर जो चाहिँ एलायन्स गर्न आएको छ माओवादीबाट, पुष्पकमल दाहालजीले गरेको तमसुक पनि च्यातेर होइन ल 5 वर्ष चाहिँ तपाईँ नै शासन गर्नुहोस्, म बरु पार्टीतिर लाग्छु भनेर भनेको हो नि। यस्तो ठुलो छुट भोलिको इतिहासमा कुनै पनि प्राइम मिनिस्टरले पाउँछ। तर पुष्पकमल दाहालले पनि अस्ति आरोप प्रत्यारोपका विभिन्न माइतीकारका भाषणहरू अथवा विभिन्न स्पिचहरूमा मेरा पनि कमजोरी विकनेस 3-4 भएर यो अवस्था आयो, म पनि जे भनौँ त्यही मानेछु र म यो अवस्था आयो भन्नु होइन। त्यो मामलामा के हदसम्म पुष्पकमल दाहालजी चाहिँ के हदसम्म राजनीतिक चाहिँ उहाँसँग चाहिँ त्यो क्यारेक्टर देखिन्छ। उहाँले हो नि छोडेकै हो नि, नेपालमा प्रधानमन्त्री चाहिँ आदि समय सरकारको नेतृत्व गर्न भनेर तमसुक लेखिएको थियो बन्द कोठामा होइन। त्यसका साक्षीमा जनार्दन शर्मा र चाहिँ विष्णु पौडेल थिए। तिनीहरूलाई लाज लाग्नुपर्ने हो नि एकछिन त, एकछिनलाई मानु न होइन। तर के हो भन्दाखेरि चाहिँ पुष्पकमल दाहालजीका 50औं कमजोरी छन्, त्यो विचारसँग पनि म असहमत छु। तर कहीँ न कहीँ यो प्रकरणमा पुष्पकमल दाहालजीले प्रधानमन्त्री खड्ग ओलीजीलाई ठुलो सहयोग गर्नुभएको हेर्नुहोस्। नेपालमा प्रधानमन्त्री गणेशमानजी पछि कसैले छोड्नको लागि चाहिँ अगाडि सरेको देखिँदैन होइन। अब तर त्यो क्रेडिट चाहिँ पुष्पकमल दाहालजीले पाउनु भएन। राष्ट्रपतिदेखि नै उहाँले चाहिँ आफूलाई चाहिँ डिफेन्सिभ गर्दै गएको हुनाले मैले त्यसैले भनेको थिएँ प्रधानमन्त्री खड्ग ओलीले पुष्पकमल दाहालजीलाई थाङ्नामा सुताइदिनुहुन्छ भनेको थिएँ धेरै अगाडि, 2 वर्ष अगाडि। त्यो दुवैको चरित्र देखेर हो। एकातिर पुष्पकमल दाहालजीमा केही हदसम्म राजनीतिक चरित्र देखिरहेको थियो होइन, केही हदसम्म उहाँ अलिकति चाहिँ इमोसनल मान्छे पनि देख्थेँ म होइन, अलिकति भावनामा बग्ने होइन, अलिकति चाहिँ अब भइहाल्यो त पनि भन्ने होइन, त्यो देखिन्छ नि धेरै कुराहरूमा। तर मैले जति चाहिँ यो लामो 30 वर्ष चाहिँ भूमि उपर भएपछि केपी ओलीजीलाई देखेको छु, उहाँमा त्यो इमोसन्सहरू छैन, उहाँमा त पोलिटिकल चाहिँ एउटा चाहिँ उदात्त भाव पनि छैन। उहाँले पाउँदा उहाँले चाहिँ सबैलाई पेलेरै लिएर जाने हो। त्यो कम्युनिस्ट पार्टीको चिन्ताको कुरा हो, हाम्रो चिन्ताको कुरा। यही कुरामा चुनावभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न भाषणमा त प्रचण्ड लगायत तत्कालीन माओवादीलाई त आरोप मात्रै लागिराख्ने, भविष्यमा यो माओवादी र प्रचण्डको नामै निशाना हुँदैन भन्ने हिसाबको उहाँको प्लान नै वास्तवमा हुन खोजेको हो त होइन। अब एउटा कुरा त के हो भने यो सबै यो जुन चाहिँ विकासक्रम छ नि, राजनीतिक विकासक्रम 62-63 को अगाडि जहिलेदेखि माओवादी सुरु हो, माओवादीको सबभन्दा कठोर आलोचक केपी ओली होइन। उहाँले गिरिजाप्रसाद कोइरालालाई पनि चाहिँ भन्नुभएको थियो एकपल्ट के कैयन पटक चाहिँ यिनीहरूलाई ठोकेर ठिक पार्नुपर्छ भनेर होइन। ठोकेर भन्नाले अब सेना परिचालन गरेर भन्नुभएको थियो। त्यतिखेरको अवस्था पनि त्यही थियो होइन। त्यो आपत्तिको कुरा भएन। त्यसपछि के हो भन्दाखेरि चाहिँ उहाँले 62-63 को आन्दोलनमा कहीँ पनि उहाँ चाहिँ त्यो आफूलाई सशरीर सक्रिय नेतृत्वदायी भूमिकामा प्रस्तुत गर्न चाहनु भएन। उहाँलाई विश्वासै थिएन 62-63 मा दुईटै कुरामा थिएन, संसद पुनर्स्थापना हुन्छ भन्ने पनि थिएन, उहाँलाई के पनि थिएन भन्दाखेरि चाहिँ यो गणतन्त्र नेपालमा आउँछ भन्ने कुरा पनि थिएन। यसले के देखिन्छ भने उहाँमा राजनीतिलाई चाहिँ अलिकति टाढाको हेर्न सक्ने क्षमता नभएको मान्छे देखिन्छ। किनभने रिपब्लिक नेपाल हामीले देखिरहेका थियौँ, जुन दिनदेखि राजदरबार हत्याकाण्ड भयो त्यसपछिका दिनहरू नेपालमा कसैले चाहिँ चाहेर नचाहेर पनि नेपाल चाहिँ त्यो रिपब्लिकन मुडमा जान खोज्दै थियो। त्यो चाहिँ के छ भने काङ्ग्रेसले चाहिँ राजा छोड्यो भनेको होइन, काङ्ग्रेसले राजतन्त्र छोड्यो भन्ने आरोप पनि छ नि होइन, त्यो होइन। राजतन्त्रले सधैँ काङ्ग्रेस छोडेको हो, राजतन्त्रले सधैँ डेमोक्रेसी छोडेको हो
होइन सधैँभरि, चाहे त्यो त्रिभुवनले हुन्, चाहे महेन्द्रले हुन्, चाहे वीरेन्द्रले हुन्, होइन अन्तमा ज्ञानेन्द्रले पनि हो। काङ्ग्रेसले चाहेर कहिले पनि राजतन्त्र छोडेको थिएन, तर राजतन्त्रले चाहेर पनि कहिले पनि काङ्ग्रेसलाई बोकेको होइन। बरु काङ्ग्रेसलाई साइजमा राख्नको लागि चाहिँ कम्युनिस्टलाई बढावा दिएको हो। बरु काङ्ग्रेसलाई सिद्ध्याउनको लागि बिपी कोइराला जस्तो नेतालाई चाहिँ 8 वर्ष जेलमा राखेको हो। बिपी कोइराला चाहिँ म राजासँग गर्दन जोडिएको छ, मेलमिलाप गर्छु भनेर चाहिँ जब प्रवासबाट नेपाल आउनुभयो त्यही बेलामा भीमनारायण श्रेष्ठ यज्ञबहादुर थापालाई जेलबाट निकालेर लगेर चाहिँ नदीको तिरमा लगेर गोली ठोकेर मारेको हो, होइन। गिरिजाप्रसाद कोइराला जुन बेला चाहिँ माओवादीलाई चाहिँ अब सफ्टवेयरबाट भएन, म हार्डवेयरबाट डिल गर्छु, अलिकति ज्यादै भर्खर आएको संसदीय व्यवस्थालाई यसले च्यालेन्ज गरौँ भनेर गिरिजाप्रसाद कोइराला सेना परिचालनको लागि अगाडि बढ्न खोज्दाखेरि चाहिँ होलेरी काण्ड चाहिँ घटेको हो, होइन। दरबारले सेनाले कहिले पनि सहयोग गरेन नि। डेमोक्रेटिक फोर्सलाई नेपालको इतिहासमा सबैभन्दा धेरै ठुलो बेइमानी नेपालको राजतन्त्रले गरेको छ। जहिले जहिले जरुरत परेको छ, बरु कम्युनिस्टको वृद्धिको लागि चाहिँ धेरै ठुलो स्पेस क्रिएट गरेको छ। तर डेमोक्रेटिक फोर्स आज नेपालमा, साउथ एसियामा कहीँ नभएको कम्युनिस्ट यहाँ किन छ, यो सङ्ख्यामा किन छ? किनभने यहाँको राजतन्त्रले त्यो कुरालाई चाहिँ सधैँभरि मलजल गरिरह्यो। यो कुरा नेपालमा सोसियल इन्जस्टिस छ, त्यो कुरा सही हो, तर नेपालमा सोसियल जस्टिसको नारा कम्युनिस्टभन्दा धेरै त मधेसवादीहरूले निकालेका छन्, जनजातिहरूले निकालेका छन्, काङ्ग्रेसले निकालेका छन्। बिपी कोइरालाले चाहिँ निकाल्नुभएको छ वीरता उन्मूलन, जमिनदारी उन्मूलन, जङ्गलको राष्ट्रियकरण, थुप्रै उहाँले चाहिँ प्रोग्रेसिभ एजेन्डाहरू लिएर अगाडि आउनुभएको थियो बिपीले। आज कम्युनिस्टको कैयन युवाहरू प्राइम मिनिस्टर भए, होइन। नेपालको शिक्षा प्रणाली यस्तो छ, नेपालको स्वास्थ्य प्रणाली त कोरोनाले चाहिँ एक्सपोजै गर्यो। खोइ कहीँ छ, गगन थापाले अलिकति बरु चाहिँ देशभरि एउटा इन्सुरेन्सको चाहिँ एउटा चाहिँ हेल्थ इन्सुरेन्सको, आज यो सरकार कम्युनिस्ट जस्तो हो, यसले सोसियल जस्टिसमा केही काम गरिरहेको छ भन्ने एउटा पनि उदाहरण एउटा पनि मन्त्रीको देखिन्छ? एउटा पनि मन्त्री अहिले जनताको नजरमा सक्सेस मन्त्री हुनु है, यो चाहिँ यो मन्त्रीलाई हेरेर पनि यो प्राइम मिनिस्टर नहटोस् भन्ने एउटा मन्त्री पनि न गृहमन्त्री छन्, होइन, न परराष्ट्र मन्त्री छन्। अब अर्थमन्त्रीले सारा देशलाई चाहिँ डुबाएर चाहिँ अहिले रिवार्ड पाएर गए। रिवार्ड पाउनुपर्ने मान्छे कुलमान चाहिँ घिसिङलाई चाहिँ प्रधानमन्त्रीले किक गर्नुभयो र निर्लज्ज तरिकाले उहाँका चाहिँ लेफ्ट राइटका मान्छेहरू चाहिँ लोड सेडिङ चाहिँ के अरे कुलमान घिसिङले चाहिँ सकेको हो र यो त चाहिँ प्रधानमन्त्रीले गरेको भन्ने आइरहेछ। मलाई एउटा के हुन्छ भने जब मान्छे काम गर्ने मान्छेलाई चाहिँ राजनीतिक प्राणीहरूले जब क्रेडिट दिँदैनन् नि, तिमीले काम गर्यो धन्यवाद, ल फेरि तिमी किप इट अप भनेर अगाडि बढ्दैन भने देश कसरी बन्छ? समृद्धिको यात्रा भनेको के हो? गर्नेलाई पुरस्कृत गर्ने होइन, गरेलाई सजाय दिने हो। नेपालमा जसले सजाय पाउनुपर्ने हो यो प्रधानमन्त्रीको समयमा। त्यसै कारणले मैले के भनेको भने केपी ओली अहिले प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले आफ्नो संवैधानिकता र वैधानिकता गुमाएको भनेको जनताको बिचमा हो, सचिवालयमा होइन, थाई समितिमा होइन। आज उहाँले कुनै पनि किसिमले उहाँको पक्षमा कुनै वातावरण छैन। पेसागत सङ्गठनहरू उहाँको विरुद्धमा छन्, मिडिया उहाँको विरुद्धमा छन्, उहाँको पार्टी उहाँको विरुद्धमा भयो। आज अपोजिसन जसलाई उहाँले म्यानेज गर्नुभएको थियो यसो अंशियार बनाएर त्यसले पनि देशव्यापी रूपमा आन्दोलनमा जान बाध्य भएको छ। संवैधानिक अङ्गहरूले हेर्नु होला भोलि केपी ओलीजीलाई कठघरामा उभ्याउँछन्, होइन। अन्तर्राष्ट्रिय परिस्थिति उहाँको अनुकूल छैन, उहाँले त्यो पनि बिगार्नु भएको छ। चीन चाहिँ भन्नुहुन्थ्यो, चिनियाहरू आएर निराश भएर चाहिँ फर्किए। भारत चाहिँ परराष्ट्र मन्त्री जान खोज्दै हुनुहुन्छ, मेरो सूचना अनुसार भारत अहिले तिमी नआऊ भन्दैछ। मेरो सूचना ठिक नहुनु पनि सक्छ, तर म के सुन्दैछु भने अहिले चाहिँ नेपालको परराष्ट्र मन्त्रीलाई रोक्न खोज्दैछन् उनीहरू, होइन। यो अन्तरिम सरकार हो, योसँग गरेको काम कारबाहीहरू के हुन्छ? प्रधानमन्त्रीले जबरजस्ती चाहिँ अहिले संसद विघटन गर्नुभएको छ, आफूलाई चाहिँ विघटन गर्नुभएको छैन। योभन्दा ठुलो बेइमानी चाहिँ र राष्ट्रपतिले त्यसलाई लालमोहर लाउनु भएको छ। शेरबहादुर देउपाले चुनाव हारिसकेपछि प्रधानमन्त्रीले एउटा भाषण दिनुभएको छ। यो आजको प्रधानमन्त्रीले उहाँले के भन्नुभएको छ भने हारिसकेपछि एउटा नैतिकता नभएको, हारिसकेपछि नैतिकता नभएको, जनताले के भन्छन् त्यो पनि ख्याल नभएको, असक्षम भएको यस्तो मानिसले अहिले नियुक्तिहरू गर्ने हो भनेर बडो ठुलो एकदम फुलझडी भाषण उहाँले। आज उहाँले चाहिँ त्यही बाटो अप्नाउनु भएको छ। त्यतिखेर
शेरबहादुरजीले त्यो गर्दाखेरि हामी त्यसको विरोधी थियौँ र चाँडोभन्दा चाँडो सत्ता चाहिँ केपी ओलीजीलाई सुम्पिनुपर्छ भनेर अहिले पनि त्यो टेलिभिजनमा त्यस्ता अन्तर्वार्ताहरू मेरो पनि सुरक्षित छन् कि शेरबहादुरजीले हारिसकेपछि तुरुन्तै राजीनामा दिएर शक्ति हस्तान्तरण गर्नुपर्छ शान्तिपूर्ण तरिकाले, यो मजाक होइन डेमोक्रेसी भनेर, जो हामी कम्युनिस्ट विचारधारासँग कुनै किसिमको हाम्रो चाहिँ सङ्गत छैन। हामी त्यसको विरोधी पनि हौँ, हामी आफ्नो स्वतन्त्रताको लागि त्यसको विरोधी पनि हौँ। हामीले शेरबहादुरजीमाथि दबाब दिएका छौँ तपाईँ गलत गर्दै हुनुहुन्छ भनेर। तर आज सारा गलत नजिर आफैले बोलेका कुराहरूलाई चाहिँ ती आफैले चाहिँ भनेका कुराहरूलाई प्रधानमन्त्रीले आफैले चाहिँ त्यसलाई टेकेर ठिक उल्टाएर उहाँ अगाडि बढिरहँदाखेरि चाहिँ उहाँको के इमेज भइरहेको होला जनतामा। उहाँले एकछिन छातीमा हात राखेर सोच्नुभयो भने त उहाँले आफैलाई चाहिँ एउटा धिक्कार्नुपर्ने अवस्था आउनसक्छ। हजुरले अघि भने जस्तै भारतमा हुन त प्रचण्डज्यू आफ्नो धर्मपत्नी उपचारको लागि भारत जानुभएको छ, त्यो हिसाबमा पनि राजनीतिक तरङ्ग हुनसक्छ उहाँबाट आउँदाखेरि भन्ने मान्छे यहाँ तर्सिया छन्, केही हुनसक्छ? होइन, हेर्नुहोस्, यो कन्स्पिरेसी थ्योरीको कुनै उपचार छैन। यो षड्यन्त्र र साँठगाँठ देख्ने, भारतले चाहिँ नेपालमा यो गरिदियो, चाइनाले अब यो गर्न थाल्यो, संसारमा चाहिँ मैले बुझेको चाहिँ मैले राजनीतिलाई जति राजनीति र छिमेकीलाई संसारको राजनीतिलाई बुझेको छु। तपाईँको घर कमजोर भयो भने, तपाईँको घर झगडा भयो भने संसारले त्यहाँ आइहाल्छ। तपाईँ घरलाई बलियो बनाउनुहोस्, भारत पनि आउँदैन, यतातिर चाहिँ चीन पनि आउँदैन। भाइ फुटे गवार लुटे, भाइ फुटे गवार लुटे उखानै छ। तपाईँ ती कुराहरूसँग रमाउनु थाल्नुभयो, भारतले यसो गर्दैछ, चाइनाले यसो गर्दैछ, अमेरिकाले चाहिँ यो गर्दैछ भनेर भन्नुभयो भने तपाईँलाई चाहिँ वनको बाघले नखाए पनि मनको बाघले खान्छ। नेपाल आज यो 7 दशकदेखि जसरी यी राजनीतिक चरित्रहरूले गर्दा चाहिँ यो हालतमा पुगेको छ, आज झन्डै $1000 पनि छैन पर क्यापिटा इन्कम नेपालको। अब ती चीन कहाँ पुगिसक्यो, भारतले चाहिँ छलाङ लगाइसक्यो आफ्नो चाहिँ भनौँ न। आज संसारलाई उसले चाहिँ कोभिडको बेलामा पनि भ्याक्सिन उसले दिनु परेछ। नेपालमा भारत विरोधी भावना यत्रो छ, तर यही नेपालमा यही नेपाली नागरिकलाई भारतले भ्याक्सिन दिनुपर्ने भइरहेछ कोरोनाको। आज बिजुली पनि तीबाट आइरहेको छ। भारतको बारेमा अलिकति तपाईँको टेलिभिजनमा या कहीँ बोल्यो भने पनि नेपालमा फेरि नेपालको यो राष्ट्रवादी सिद्धि जस्तो गर्छन्। तर कुल हेडले हेर्दाखेरि म के देख्दछु भने नेपालीहरूलाई परेको धेरै अप्ठ्यारोमा भारतै अगाडि आउनु परेछ, चीन पनि अगाडि आउनु परेछ। आज यहाँ चाहिँ झन्डै 450-500 मेगावाट बिजुली चाहिँ भारतले दिइरहेको छ। नेपालीहरू लाखौँ नेपालीहरू गड्डा चौकीबाट चाहिँ श्रमको लागि चाहिँ भारत गइरहेका छन्। त्यहाँ रोजगारी, उनीहरूको जीविका, उनीहरूको परिवार पालिरहेका छन्। भारत सबै ठिक छ, म यो भन्दिनँ, तर भारत त्यो लेभलको नेपालमा भारत विरोधी भावना जुन ढङ्गले जागेर नेपालको कम्युनिस्ट आन्दोलनले स्पेस लिएको छ, यो अब सिद्धिनेवाला छ। भारतले गरेका कैयन कमी कमजोरीहरूलाई चाहिँ भारतकै अगाडि, भारतकै प्रधानमन्त्रीको या भारतका चाहिँ एडमिनिस्ट्रेसनको अगाडि चाहिँ उभिएर भन्न सक्ने तागत चाहिँ सरकारमा, नेपालको सरकारमा भएकाहरूसँग हुनुपर्छ। कोही जानकारीहरू भन्छन् नि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको प्रस्ताव नै उहाँलाई नै थाहा छैन, यो बाहिरी शक्तिबाट भएको हो भन्ने पनि छ नि। होइन, त्यो भनेको चाहिँ के हो भने अब यो हाम्रो हिन्दू शास्त्रमा एउटा के भनिन्छ भने यो जुनीको हाम्रो यो कर्म होइन अरे क्या, यो पूर्व जुनीको चाहिँ जे छ यो सबै हाम्रो पहिलाको जुनीमा चाहिँ लिखित छ अरे, त्यसको भोगाइ हो, यो त्यसको भोगाइ हो भन्छ। यो त माया हो पनि भन्छ नि। त्यसैले यहाँ यस्तो कर्म गर्नु पर्यो जसले हामीलाई मोक्ष प्राप्त गरोस् भन्ने छ होइन। यो एउटा चाहिँ उपनिषदको फिलोसफी आएर यहाँ बसेको छ। त्यसको चाहिँ त्यसै कारणले गर्दा जब जुन बेलादेखि हामीले यो लोकलाई व्यवस्था गऱ्यौँ र आकाशतिर परलोकतिर धेरै हेर्न थाल्यौँ, हाम्रो विकास गर्ने चाहिँ हाम्रो मेन्टालिटी नै भएन नि। किनभने यसलाई माया भनेको छ, सबै कुरा आकाशमुनि बादलको मासतिर देखाइदिएको छ। नेपालको राजनीतिज्ञहरू सबैभन्दा ठुलो कमजोरी के छ भने भाग्यवादमा विश्वास गर्छन्। चाहे त्यो यो सबै भारतले गरेको भनौँ, चाहे यो चाइनाले गरेको भनौँ, चाहे यो चाहिँ हरेक कुरामा षड्यन्त्र र त्यसलाई पुष्टि गर्नु पर्दैन। भारतमा कसले गरेर भन्न सक्छ नि त? आशंका मात्रै छ। यो एउटा रमाइलो पार्ट के छ भने यसलाई चाहिँ कसैको अगाडि पुष्टि गर्नु पर्दैन। यो त्यस्तै हो जस्तो हामीले स्वर्गको कुरा गर्छौँ नि, यो पृथ्वीलाई माया भन्छौँ नि, मोक्ष प्राप्तको लागि चाहिँ दिन रात चाहिँ एक ढङ्गले गरिरहेका हुन्छन् नि। पहिला बलि दिन्थे, मन्त्र उच्चारण गर्थे, यज्ञ गर्थे होइन। सनातन हिन्दू धर्म भनेको त त्यही त हो नि होइन।
अब पछि पो त के छ भन्दाखेरि चाहिँ बलि प्रथाहरू सिद्धिँदै गयो ओरो अनि एउटा अर्को ढङ्गको चाहिँ ज्ञान योग कर्मयोग भक्ति योगहरू आयो होइन सुरुमा त संस्कारहरू सुरुमा त सनातन धर्म भनेको त्यही थियो त्यस कारणले यो भाग्यवाद कम्युनिस्ट हुँदैमा उनीहरूले भाग्यमाथि विश्वास गर्न चाहिँ छोडेको म मान्दिनँ यो पनि भाग्यवाद हो भारतले गरिदियो आफू गर्न नसक्ने अनि भारतले षड्यन्त्र गरौँ भन्ने अनि चाइनाले षड्यन्त्र गरौँ भन्ने अमेरिकाले चाहिँ एमसिसी ल्याउँदाखेरि यहाँ चाहिँ देशै खान थाल्यो भन्ने नलिए भयो नि त होइन कसैसँग पनि सहयोग लिन्न भन्न पनि सक्नु पर्यो नि अस्ति इस्ट एसियन केही कन्ट्रीहरूले चाइनामा भुकमरी हुँदाखेरि बेलायतले चाइनालाई चामल दिँदाखेरि चाहिँ त्यो पानी जहाजै फर्केर गयो माउसुतुको पालो हामी लिन्नौँ भनौँ हामी बरु पीडा खेप्छौँ हामी आफै चाहिँ आफ्नो देश बनाउँछौँ भनेर माउसुतुङले यहाँको कम्युनिस्ट हेरेर त्यो शिक्षा हुनुपर्ने हो होइन अब अहिले सक्नु पऱ्यो नि भन्नु हामी हाम्रो वैज्ञानिकहरूलाई भ्याक्सिन बनाउनको लागि नेपालमा अब यहाँ भ्याक्सिन चाहिँ छैन चुनाव चाहिँ यहाँ चाहिँ गर्नको लागि चाहिँ 40 अरब रुपियाँ चाहिँ खर्च गर्नुपर्ने छ भ्याक्सिनको लागि चाहिँ 50 अरब रुपियाँ लाग्छ त्यो चाहिँ छैन भन्ने छ मतलब मानव जीवनको कुनै महत्त्व हुन्छ कि हुँदैन यतिखेर चुनाव प्राथमिकतामा हो कि भ्याक्सिन प्राथमिकतामा हो मानवीयता भन्ने कुरा के प्राथमिकतामा हो प्रधानमन्त्रीको चाहिँ पानी जहाज र चाहिँ चाइनाबाट आउने रेल प्राथमिकतामा हो कि नेपालको शिक्षाको सुधार नेपालको जुडिसियरीको सुधार नेपालको अर्थतन्त्रको सुधार हो केही जरुरी छैन अहिले जस्तै केपीओले यी सबै कुरा घोषणा गर्दा र बिना निर्णयको चुनावको मिति घोषणा गर्दा पनि बिचमा पनि प्रचण्ड झलनाथ माधव कुमारहरू आउनुहोस् तपाईँहरू अझै पनि हुन्छ भन्ने यस्तो पनि गर्नुहुन्छ फेरि गर्न चाहिँ होइन यस्तो छ अब यी बेइमान हुन् यी जो चाहिँ अहिले केपी ओलीको विरुद्धमा एकजुट भए नि यिनीहरूले कुनै पनि दिन चाहिँ जनताको कुरा उठाएर केपी ओलीले सकेनन् क्याटेगोरिकली यस्तो यस्तो कहिले भनेनन् नि प्रचण्डहरूले उनीहरूले पनि पद खोजे मैले त्याग गरेँ मलाई अर्को यो पद दे ऊ पद दे या यो नियुक्ति दे त्यो नियुक्ति दियो भने त्यो बेलामा प्रधानमन्त्रीलाई त्यति डिस्टर्ब गरिरहेको चाहिँ संविधानले त्यो बाटो छैन सचिवालयले प्रधानमन्त्रीलाई हटाउने होइन संसदीय दलको बैठक राखेर संसदीय दलको नेता परिवर्तन गरेर यसैमा चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीले पनि चाहिँ सार्वभौम संसदलाई अवहेलना गरे प्रधानमन्त्रीभन्दा कम बेइमान छैनन् जो चाहिँ के छ भन्दाखेरि चाहिँ यो अहिलेको नेपाल र चाहिँ प्रचण्डको गठबन्धन यिनीहरूले प्रधानमन्त्रीले राम्रो काम गरेको छैन भने ती सांसदहरूलाई बोलाएर संसदीय दलको नेता चेन्ज गर्न लाग्नुपर्ने हो प्रधानमन्त्रीले पनि आफ्नो कन्फिडेन्स छ भने म त सचिवालय पनि चिन्दिनँ थाई समिति पनि चिन्दिनँ म चाहिँ संसदीय दलभित्र विश्वासको मत लिन्छु भनेर भन्नुपर्थ्यो त्यो हो संविधान त्यो हो डेमोक्रेसी यी दुवैले तलवार बेचुवा र घिउ बेचुवाले दुवैले आफैले आफैलाई पनि ठगे जनतालाई पनि ठगे तीन चारजनाको लडाइँ रहेछ त यी लडाइँ त यस्तो हो नि लडाइँ चाहिँ नेपालमा अहिले पनि सत्तामा जो बस्छ त्यसको र सत्ताभन्दा बाहिर हुनेको चाहिँ धेरै ठुलो फरक छ सांसद हुने र मन्त्री हुनेको बिचमा ठुलो ग्याप छ मन्त्री हुनेले सांसदहरूलाई मान्छे गर्दैन खालि सार्वभौम सांसद भनेको छ यो ग्यापले के गरेको छ भने मन्त्री र प्रधानमन्त्रीलाई अहङ्कारी बनाइरहेको छ ग्याप छ किनभने त्यहाँ राज्यको ढुकुटी छ र राज्यको ढुकुटी सदुपयोग गर्नको लागि चाहिँ कोही पनि तयार छैन त्यसको दुरुपयोग गरेर आफ्नै पार्टीभित्र पनि चाहिँ पेल्ने आफ्नै सांसदहरूलाई पनि पेल्ने या किन्ने यो प्रणालीबाट चाहिँ नेपालको चाहिँ राजनीतिक नेताहरूको चरित्र विकसित यहाँ त अब योगेश भट्टराई मन्त्रीबाट निस्किने बित्तिकै प्रचण्ड प्रधानमन्त्री नभएसम्म हामी सडकमा हिँड्छौँ भन्नेसम्म भन्न थालिसक्यो त्यही हो अब एजेन्डा प्रधानमन्त्रीको मात्रै हो भने त केपी ओलीजीले ठिकै गरेको नि एजेन्डा त प्रधानमन्त्रीले जनतासँग नजोडिकन राजनीति गरे 3 वर्ष त्यसले नेपालको कम्युनिस्ट आन्दोलन पनि असफल भयो नेपाली जनता पनि चाहिँ के छ भन्दाखेरि चाहिँ समृद्धिको यात्रामा गएन हामी त्यो चिजलाई परिवर्तन गरेर हामीसँग यो ब्लू प्रिन्ट छ र हामी यसरी जान्छौँ भनेर भन्न पो सकेदेखि हुन्थ्यो अब यही वातावरणमा यही ढङ्गले योगेशजी जस्तो युवा नेताले होइन युवा हुनु पऱ्यो नि त्यहाँ युवा हुनुलाई त चाहिँ के भने यथास्थितिमालाई चिर्न सक्नु पऱ्यो वास्तविकतामा जान सक्नु पऱ्यो होइन नेपाली जनताको चाहिँ ती गरिब जनता जो चाहिँ इन्डियामा प्रवेश गरे लाखौँको सङ्ख्यामा तिनीहरूको रोजगारी सृजना गर्नको लागि योजनाहरू सोच्नु पऱ्यो बोलेर आश्वासन दिएर होप क्रिएट गर्न सक्नु पऱ्यो ती मलेसिया मध्यपूर्वमा जाने युवाहरू कहिले देश फर्किने होइन आसाम गएकाहरू आजसम्म आसाममै छन् बर्मा गएकाहरू बर्माबाट नेपाल आउन सकेनन् आज मलेसिया र मध्यपूर्व जानेहरूले चाहिँ ती घरजम गर्नुपर्ने स्थिति छ अर्कोतिर भारत त लाखौँको सङ्ख्यामा आज सैकडौँ वर्षदेखि गइरहेकै छन् होइन सेनामा पनि गइरहेका छन्
त्यस कारणले कहीँ न कहीँ त नेपालको कम्युनिस्ट आन्दोलनले आफूलाई बचाउने जोगाउने हो भने यी युवाहरूले होइन यी युवाहरूले आफूलाई चाहिँ रिभिजिट गर्नु पर्यो के कसरी चाहिँ हाम्रो आन्दोलन जोगिन्छ कसरी चाहिँ यी चाहिँ बुढाहरू झगडा गरेर चाहिँ नेपाल र नेपाली जनताको भविष्य समाप्त गरे अन्धकार गरे आज नेपाल अफगानिस्तानभन्दा चाहिँ दोस्रो चाहिँ रेटिङमा छ अफगानिस्तानले नेपाललाई टप्दै छ नि फेरि अफगानिस्तानको चाहिँ जुन ढङ्गको इकोनोमी ग्रोथ भइरहेको छ त्यहाँ कुनै पनि बेला यसरी काया पलट भएर त्यो अगाडि बढ्न सक्छ र एसियाको सबभन्दा गरिब राष्ट्र हुनसक्छ नेपाल अवस्था त्यो छ होइन त्यस कारणले यी सबै कुराहरूले राजनीतिज्ञहरूलाई छुन्छ कि छुँदैन मलाई छोइरहेकै जस्तो लाग्दैन कि अन्तिममा नि हजुरको विश्लेषणमा वैशाख 17 चुनावलाई सुरक्षा निकायदेखि लिएर सबैतिर चाहिँ प्रधानमन्त्रीको निर्देशन उहाँका भनाइ सुन्दा त वास्तवमै हुने नै हो कि भन्ने टाइपमा छ तर यो वास्तविकता चाहिँ के हुनसक्छ यो चुनाव गराउन यो घोषणा भएकै होइन प्रधानमन्त्रीलाई के कमी थियो 2/3 थियो प्रधानमन्त्रीले चुनाव गराउनुहुन्न चुनाव हुँदैन यो पक्का छ प्रधानमन्त्री चुनाव नगराएर अगाडि बढ्न खोज्दै हुन्छ हामीलाई थाहा छ भने प्रधानमन्त्रीलाई थाहा हुँदैन फुटेको पार्टीको अहिले उहाँको इमेजले चुनावमा जानुभयो भने चाहिँ प्रधानमन्त्रीको इमेज कति सिट जित्छ 2 फिगर पुग्छ उहाँको उहाँले चाहिँ बरु च्यालेन्ज दिँदै हुन्छ 2 फिगर ल्याउनुहोस् प्रचण्डजी होइन त्यो त यस्तो छ नि त्यो बालुवाटारमा बस्नेलाई त्यही हुन्थ्यो हेर्नुहोस् म तपाईँलाई एउटा उदाहरण दिउँ यो चाहिँ गिरिजाप्रसाद कोइरालासँग म विराटनगर भोट हाल्न जाँदै थिएँ संविधान सभाको पहिलो चुनाव थियो त्यहाँ केही सुरक्षा निकाय र केही चाहिँ नेपालको गृह प्रशासनका चाहिँ टप लेभलका चाहिँ कर्मचारी पनि थिए प्लेनमा हामी सँगै थियौँ विराटनगरमा कोइराला निवाससम्म पनि सँगै छौँ त्यहाँ के भन्दै थिए भने होइन हजुर काङ्ग्रेसकै बहुमत आउँछ भन्दै थिए 32 सिट आयो काङ्ग्रेसको प्रधानमन्त्रीलाई आउने सूचनाहरू कस्तो आउँछन् कसले ल्याउँछन् र त्यसमा प्रधानमन्त्री कसरी रमाउँछन् भन्ने कुरा मैले आफूले आफ्नै आँखाले झलझली देखेको छु उहाँले त्यसपछि के भन्नुभयो आज प्रधानमन्त्रीले विराटनगर कोइराला निवासमा हामी बस्यौँ साँच्चै यिनले भने जस्तो हुन्छ हौ भन्दै हुन्थ्यो हुन्छ महेश आचार्य पनि साक्षी छन् के खाएर हुनु त्यो चाहिँ हाम्रो हालत हेर्नु उहाँ चाहिँ के हुनेवाला छ चाहिँ 40 सिट नाग्दैन भने थियो त्यो कुरा बरु गिरिजाप्रसाद कोइरालाले पत्याएका थिए तर आजको प्रधानमन्त्रीसँग त्यो अनुभव छैन त्यो आफ्नो छेउछाउकोले भनेको कुरा सुन्न सक्ने क्षमता पनि छैन यो उहाँको छेउछाउहरूले भनेर उहाँले विघटन गरेको हो नि उहाँलाई थाहा छ म टिक्दिनँ म असक्षम भएँ जनताले मलाई रिजेक्ट गरे जेसुकै भए पनि म 6 महिना 1 वर्ष तानतुन गरेर चुनाव नगराएर प्रधानमन्त्री हुन्छु भनेर यो सुविचारित रूपमा उहाँले राष्ट्रपतिलाई चाहिँ बिचारा डबी बनाउनु भएको छ आफ्नो निजी कार्यालय जस्तो प्राइम मिनिस्टरको होइन अब उहाँलाई लाग्दो होला चाहिँ सुप्रिम कोर्ट पनि मेरै चाहिँ भनाइमा हिँड्छ होइन त्यस कारणले उहाँले यो टोटल नेपालको कम्प्रिहेन्सिभली नेपालको पोलिटिक्स समाज विज्ञानमा चाहिँ उहाँ फेल खाएर यो बाटो लिनुभयो उहाँले अझै 2 वर्ष चाहिँ राम्ररी शासन गर्न सक्नुहुन्थ्यो आनन्दले गर्न सक्नुहुन्थ्यो उहाँले यो आफ्नो पार्टी मात्रै चाहिँ सामान्य मिलाइदिएर होइन हामीलाई पनि उहाँले बितपातै चाहिँ के छ भने एउटा नागरिकको हैसियतले हामीलाई पनि उहाँले नेपालको आर्थिक रूपले काया पलट या नेपालमा चाहिँ राजनीतिक सुधारहरू गर्नुहुन्छ भन्ने थिएन तर म्यानिफेस्टोमा लेखेको 20 देखि 25% मात्रै काम गरेदेखि फेरि पनि उहाँ छानिनु हुन सक्थ्यो होला उहाँलाई स्वास्थ्यले साथ दिएको भए तर दुर्भाग्य के छ भने उहाँलाई त्यो बाटो हिँड्नु नै थिएन उहाँलाई चाहिँ के थियो भने प्रधानमन्त्री भइसकेपछि म देखाइदिन्छु म बदला लिन्छु बदलाको भावना उहाँसँग त्यो 28-29 सालदेखि चाहिँ उहाँ जुन पार्टी जुन सङ्गठन गरेर आउनुभयो त्यहाँ पनि त्यही किसिमले उहाँ अगाडि बढ्नुभएको भन्ने चाहिँ इतिहासमा पढिन्छ अन्तिममा नि हजुर यो यस्तो रमाइलो रोचक छ दोहोरी दुईतिर भनेपछि यो पार्टीका कुरा पार्टी कार्यालयका कुरा पैसा सम्पत्तिका कुरा सूर्य चिन्हका कुरा झन्डाका कुरा वास्तविकता यो के हो होइन यो वास्तविकता के हो भने नेपालमा नेताहरू बिक्दैनन् कि ब्रान्ड बिक्छ नेपालमा नेताहरू अब ओलीजीलाई किन चाहियो ब्रान्ड उहाँले त एकपल्ट भन्नु पनि भएको थियो नि होइन मलाई यो सब के चाहिँदैन भनेर भन्नुभएको छ उहाँले तर उहाँलाई अहिले अब आएर लाग्न थाल्यो ए ब्रान्ड चाहिँ चाहिने रहेछ काङ्ग्रेसलाई रुखै चाहिन्छ किनभने त्यसले फेरि सजिलो पनि पार्छ होइन एमालेलाई हिजो सूर्य चाहिएको थियो होइन त्यो ब्रान्ड हो त्यो ब्रान्डको मार्केट भ्यालु छ त्यो मार्केट भ्यालु चाहिँ आफ्नो भ्यालु छैन थाहा छ प्राइम मिनिस्टरलाई प्रधानमन्त्रीलाई पनि थाहा छ प्रधानमन्त्रीका आसेपासेहरूलाई पनि थाहा छ उहाँले बितपातै नेपाली जनताको हित गरेको भए मैले यी काम गरेँ मलाई यो सबै कुरा चाहिँदैन म फ्रेस स्टार्ट गर्छु भनेर जान सक्नुहुन्थ्यो नि तर उहाँलाई के थाहा छ भने मलाई त्यो ब्रान्ड चाहिएको छ म बिक्दिनँ
तर सूर्यको ब्रान्ड बिग्छ। प्रचण्ड र माधव कुमारमा पनि त्यही रहेछ नि त कुरा त। दुवै अब यो त के छ भने अहिलेको ओलीको फेलियर भनेको प्रधानमन्त्रीको खालि प्रधानमन्त्रीको मात्रै होइन नि, जतिसुकै गफ लाए पनि ओलीको फेलियर सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलन फेलियर छ र यहाँ चाहिँ प्रचण्ड र चाहिँ नेपालीहरू चाहिँ त्यो चाहिँ सफल छन् भन्ने कुरा चाहिँ जनताले पत्याउँदैनन्। एकपल्टलाई यत्रो ठुलो सक आउनेवाला छ नेपालको कम्युनिस्ट आन्दोलनमा। चुनाव भयो भने पनि ओलीजी सखाप, चुनाव भएन र चाहिँ पुनर्स्थापना भयो संसद भयो भने अहिले ओलीसँग अहिले प्रधानमन्त्रीसँग भएका अधिकांशले छोड्छन् प्राइम मिनिस्टरलाई। तपाईँले लिएको गलत बाटो हो, हिजो पो बोल्न सकेनौँ अब बोल्छौँ भनेर धेरैजना मान्छे उहाँसँग वास्तवमा पाल परेको चाहिँ पानी जहाजबाट मुसाहरू चाँडै निस्किन्छन् रे क्या। त उहाँले त्यो कल्पना गरेर बस्यो हुन्छ। यसै पनि उहाँको टिममा उहाँ बाहेक अर्को कोही पनि छैन पार्टी हाँक्ने मान्छे। उहाँ बाहेक भोलि कसले पार्टी हाँक्छ? उहाँको शरीर जीर्ण छ, उहाँ मासमा जान सक्नुहुन्न, इन्फेक्सनको डर छ, कोरोनाको डर त आम संसारलाई छ होला। उहाँलाई त पहिला आफ्नै शरीरकै डर छ नि, कोरोना सिद्धियो अरे भ्याक्सिन लाए पनि छ नि त्यो। त उहाँसँग सेकेन्ड र्याङ्कको नेताहरू यस्तो छैन, कोही पनि छैन जसले यो पार्टीलाई भोलि अगाडि बढाओस्। त्यो कुरा शङ्कर पोखरेल, ईश्वर पोखरेल, सुभाष नेमाङले बुझ्दैनन् र माइनस केपी ओली यो पार्टी फुट्दैन। त्यसै कारणले यहाँ वार्ता पनि चलिरहेको छ। त्यसै कारणले यो कुरो वामदेवजीले पनि बुझ्नुभएको छ। संसद पुनर्स्थापना भयो भने एकपल्ट फेरि एकताको प्रक्रिया वामदेवजीबाट, नारायण काजीजीबाट, यस्ता प्रचण्डजीहरूबाट चाहिँ अगाडि आउन सक्छ र त्यसमा सबैभन्दा धेरै दुखित भएर झापामा गएर दमकमा गएर बस्नुपर्ने हुन्छ अहिलेको प्रधानमन्त्रीलाई। हस्, थ्याङ्क यू भेरी मच।